आदरणीय दर्शक बिन हार्दिक नमस्कार। तपाईं यतिखेर हेर्दै हुनुहुन्छ तपाईंको आफ्नै युट्युब च्यानल देखुरी अनलाइन टिभी र देखुरी अनलाइन टिभीको साथमा म छु एसपी माथुर। आज अर्को घडेरीको विषयमा भिडियो लिएर आएका छौँ। शीर्षक हेरेर थाहा पाइसक्नु भएको होला, साथमा थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। यो खबर कुनै झुठ होइन, जे सुन्नुभयो सही सुन्नुभयो र जे देख्दै हुनुहुन्छ सही देख्दै हुनुहुन्छ। हो, मात्रै 65,000 को रेटमा लमही नगरपालिका एक महेन्द्र राजमार्ग हाइवेदेखि मात्रै 50 मिटर भित्रको घडेरी उपलब्ध छ। आज हामी त्यही घडेरी हेर्न र तपाईँले देखाउनको लागि जाँदैछौँ। हामी यतिखेर प्रदेश नम्बर 5 को दाङ जिल्लाको लमही नगरपालिका एक अन्तर्गत सिङ्गै भन्नेतर्फ जाँदैछौँ। यहाँदेखि यहाँ गाडी एउटा ट्राफिक बिट रहेको छ, त्यसपछि एउटा सानो खोला आउँछ र त्यसलाई पार गरेर आइपुग्नेछौँ र हामी उक्त घडेरी भएको ठाउँमा पुगेर उक्त घडेरी देखाउनेछौँ तपाईँको लागि। मात्रै 65,000 प्रति धुरको रेटमा घडेरी छ भन्ने खबर थाहा पाएपछि हामी उक्त स्थानतर्फ गइरहेका छौँ। कृपया भिडियो पुरा हेर्नुहोला। आजको भिडियोमा हामीले यस जग्गासँग सम्बन्धित सम्पूर्ण नारीबेली तपाईँको लागि प्रस्तुत गर्नेछौँ। मूल्य कति रहेको छ, कति क्षेत्रफल रहेको छ, कस्तो ठाउँमा रहेको छ आदि इत्यादि सम्पूर्ण जानकारी हामी तपाईँलाई गराउनेछौँ आजको भिडियोमा। भिडियो हेर्नुभन्दा कृपया पहिला हाम्रो यस भिडियोलाई एक लाइक गरिदिनु होला। साथमा हाम्रो यस युट्युब च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनको घन्टीलाई पनि दबाइदिनु होला। आदरणीय दर्शक बिनहरू, 24 घण्टा मोटर गाडी हिँड्ने बाटोको नजिकमा रहेको हाइवेदेखि मात्रै केही भित्र रहेको उक्त घडेरी तपाईँले चाहेको खण्डमा उक्त जग्गामा घडेरी या जुनसुकै खेतीपाती पनि गर्न सक्नुहुन्छ। हामीले आज यस घडेरीसँग सम्बन्धित सम्पूर्ण जानकारी दिने कोसिस गरिरहेका छौँ। तपाईँले यो घडेरी लिनुभयो भने आज घडेरी लिएर तपाईँले केही समय खेतीपाती गरेर बिताउँछु भन्दा पनि मिल्छ। हेर्नुहोस्, अहिले यहाँ धान उत्पादन भइरहेको छ, एकदम राम्रो धान फलेको छ। हेर्नुहोस्, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, तत्काल घर नै हाल्छु भन्दा पनि मिल्ने। हेर्नुहोस्, बालबच्चा भएको तपाईँको परिवार छ भने सुरक्षित आवास रहन्छ यहाँ। हाइवेदेखि केही मात्र भित्र रहेकोले एकदम सुरक्षित छ। सुरक्षित त मैले यस अर्थमा पनि मान्छु कि पूर्ण रूपले हाइवे टच नभएकोले कोलाहलमय वातावरण पनि सिर्जना नहुने र अकल्पनीय दुर्घटनाबाट सुरक्षित भएन त गजबको। यस्तो सुन्दर शान्त वातावरण रहेको भूमि गजब मात्रै होइन, एवान लागेको छ मलाई त। यस्तो गजबको घडेरी, यस्तो स्थानमा रहेको घडेरी पाउन त भाग्य नै चाहिन्छ। यो जग्गा मात्रै 2 कट्ठा 5 धुरको रहेको छ, जसको मोहडा तपाईँको 30 मिटर रहेको छ र यसको एकातिरबाट तपाईँको चौडाइ करिब 10-12 मिटर रहेको छ। म तपाईँलाई तस्बिरमा पनि देखाउनेछु, यो तस्बिर हेर्नुहोला। यसको मैले नमुना तपाईँको लागि तयार पारिदिएको छु। तस्बिर हेर्नुहोस्, तस्बिरमा मैले रेखाङ्कन गरिदिएको छु, यताबाट 30 र यसरी 10-12 मिटर रहेको छ। यसको अपोजिट तपाईँको 30 मिटर नै रहेको छ र यसको पछाडि पिछोडा भन्छ त्यसै करिब करिब तपाईँको 25 मिटर रहेको छ। यस जग्गामा तपाईँले मजाको एउटा घर घडेरीहरू मजाले बनाउन सक्नुहुन्छ र तपाईँले बाँकी जग्गामा धान तरकारी जुनसुकै खेती पनि गर्न सक्नुहुन्छ। मजाले मिल्छ, राम्रो उब्जनी रहेको छ। तपाईँको अगाडि हामीले रिजल्ट देखाएका छौँ, धान कस्तो राम्रो फलेको छ हेर्न सक्नुहुन्छ। यहाँनिर धान एकदम मजाको धान फलेको छ, लहल धान फलेको छ, पाक्ने बेला भइसकेको छ हेर्न सक्नुहुन्छ। अति राम्रो घडी रहेको छ हेर्न सक्नुहुन्छ। बाटोमा हिँड्ने मोटर गाडीको पनि असुरक्षा कम भएको, अझ स्कुल पनि नजिक रहेको छ, स्वास्थ्य चौकी पनि एकदम नजिक छ हेर्न सक्नुहुन्छ। यहाँदेखि तपाईँको स्वास्थ्य चौकी एकदम नजिक रहेको छ, तपाईँको सरकारी स्कुल बोर्डिङ स्कुल पनि एकदम नजिक छ। यस्तो आवश्यक घडेरी मलाई लाग्छ तपाईँको लागि पर्फेक्ट छ। मूल्य पनि कुनै बढी होइन, होइन मूल्य पनि कुनै बढी छैन, मात्र 65,000 प्रति धुर रहेको छ। हेर्नुहोस्, मात्र 65,000 प्रति धुर रहेको छ यस जग्गाको। जग्गा
लिन नै चाहनुहुन्छ भने तपाईलाई एकदम यस भिडियो हेरेर आउनु भने डिस्काउन्ट पनि हुनेछ। तपाईले डिस्काउन्ट पनि पाउनुहुन्छ 65,000 प्रति धुर छ र यस जग्गा तपाईले लिन नै चाहनुहुन्छ भने डिस्काउन्ट पनि 100% पाउनुहुन्छ। तपाईले यस भिडियो हेरेर आएको हुनु भन्नु होला यदि लिन आउनु भयो भने र यस घडीका साउजीले तपाईलाई डिस्काउन्ट पनि दिनुहुनेछ। तपाईले यस घडीका साउजीसँग पनि सिधै सम्पर्क राखेर आउन सक्नुहुन्छ। तरकारी लगाए जुनसुकी खेती मात्रै गर्छु भन्दा पनि गजबको उब्जनी छ। शान्त तथा मनोरम वातावरण रहेको सुविधा सम्पन्न घडेरी एउटा सुखी परिवारको पहिलो रोजै भन्नुहोस् मेरो शुभकामना छ तपाईँको लागि। मैले त मात्रै जानकारी दिने हो, घडेरी लिने तपाईँले हो, हेर्ने तपाईँले हो, तपाईँ स्वयं आउनुपर्ने हुन्छ। मलाई भन्दा पनि तपाईँले यस घडेरीका साउजीलाई फोन गर्नुभयो भने अझ बेटर हुन्छ। यो तपाईँ साँच्चीकै राम्रो घडेरीको खोजीमा हुनुहुन्छ भने तपाईँको रोजाइ यही बनोस्, यही घडी बनोस्, मेरो शुभकामना छ तपाईँको लागि। यस जग्गासँग सम्बन्धित साउजीसँग विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले 98-4-39-36-620 कल गर्नुहोला। होइन म मार्फत सम्पर्क राखेर लिन चाहनुहुन्छ भने म पनि एउटा सुनौलो वातावरण मिलाइदिनेछु, उहाँ साउजीसँग भेट गराइदिनेछु। 98-6-64-022-52 कल गर्नुहोला मलाई, 98-6-64-022-52 कल गर्नुहोला, म तपाईँलाई साउजीसँग भेटाइदिने सुनौलो माध्यम वातावरण सिर्जना गरिदिनेछु। हामी मात्रै माध्यम हो, तपाईँको दुःख गरी कमाएको पैसा कुनै दलालले नखाइदियोस्। दुःख गरी पैसाको मूल्य दुःख गर्ने तपाईँलाई थाहा हुन्छ, तपाईँको रुपैयाँ होइन हामी पैसा, पैसाको बचत होस् हामी सधैँ भन्छौँ। तपाईँको पैसा कुनै दलालले नखाइदियोस्, तपाईँ दायाँ बायाँ नअल्झिनु होला। हामी सिधै तपाईँलाई यस्तै यस्तै भिडियोहरू बनाएर डाइरेक्ट साउजीसँग कुरा गराइदिन्छौँ। हामी साउजीको नम्बर राखिदिन्छौँ, डाइरेक्ट साउजीसँग कुरा गर्ने, दायाँ बायाँ दलालको चक्करमा नफसिकन तपाईँ डाइरेक्ट साउजीसँग कुरा गरेर लिन सक्नुभयो भने तपाईँको लागि सस्तो भन्दा सस्तो घडेरी तपाईँको लागि उपलब्ध हुनेछन्। तसर्थ हामीले यसरी कसैले पनि आफ्नो दुःख गरी कमाएको पैसा व्यर्थ नगुमाओस्, नफाल्न परोस् भनेर हामीले यस्ता भिडियो बनाउने गरेका छौँ। पछिल्लो समयमा आएर कुनै दलालको जाल झेलमा नपर्नु होला, हामी त यति चाहन्छौँ तपाईँको पैसा पैसाको बचत होस्। रुपैयाँ त छोड्नुहोस्, हामी पैसा पैसाको बचत होस् चाहन्छौँ तपाईँको। हाम्रो सम्पर्कमा अन्य यस्तै घरेलु पनि छन् जसका लागि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँसँग पनि घर घडीहरू बेचाउनु पर्नेछ, तपाईँले भनेको मूल्यमा तपाईँले चाहनुभएको छ भने हामीले सोही मूल्यमा तपाईँको भिडियो बनाएर हालिदिनेछौँ, जसका लागि तपाईँले कुनै शुल्क तिर्नु पर्दैन। हामीले तपाईँले भनेको मूल्यमा तपाईँको घडेरी बेचाइदिने कोसिस गर्नेछौँ। तपाईँले जति भन्नुहुन्छ त्यति नै हामीले भिडियो बनाएर हालिदिन्छौँ। तपाईँले हामीलाई मात्र सम्पर्क गर्नुहोला, हामी तपाईँको ठाउँमा आएर तपाईँको घर घडेरी दोकान सामान जे सुकै छ बेच्नुपर्नेछ, हामीलाई भन्नुहोला, हामी आउनेछौँ, भिडियो निर्माण गरेर हालिदिनेछौँ र जसलाई मनपर्छ उहाँले लिन सक्नुहुन्छ। हामी त्यो वातावरण तपाईँको लागि सिर्जना गरिदिनेछौँ। हामीले आगामी दिनमा पनि यस्तै यस्तै अन्य ठाउँको घर घडेरी जग्गाहरूको बारेमा आदिको बारेमा जानकारी दिनेछौँ, साथमा उपस्थित भइरहनेछौँ तपाईँको माझमा। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला, कृपया कमेन्ट गरिदिनु होला र जाँदा जाँदै एक लाइक जरुर गर्नुहोला। र पुनः भन्छौँ यो घडी तपाईँको लागि उपयुक्त रहेको छ जस्तो मलाई लाग्छ। तसर्थ पैसाको सही सदुपयोग र दायाँ बायाँ नअल्झी समयको सदुपयोगका लागि तपाईँले यस घडी आवश्यक परेको जो सुकैले पनि लिन सक्नुहुन्छ। हामीले पुनः यस जग्गा धनीको सम्पर्क नम्बर दिँदैछौँ, कृपया नम्बर टिप्नु होला, 98-4-39-36-620 हजुर यही नम्बरमा कल गरेर आज बुक गर्नुहोस्। तपाईँले म मार्फत यस घडी लिन चाहनुहुन्छ भने एउटा सुनौलो वातावरण मिलाइदिनुहोस् भन्नुहुन्छ भने मैले पनि रिफर गरिदिनेछु तपाईँको लागि। फलमा आउँदै हुनुहुन्छ उहाँलाई मिलाएर घडी दिनुहोला, उहाँ सिरियसली हुनुहुन्छ भने म भनिदिनेछु। जसका लागि तपाईँले मलाई कल गर्न चाहनुहुन्छ भने 98-6-64-022-52 पनि कल गरेर तपाईँले यस घडी लिन सक्नुहुन्छ र आफ्ना घर घडेरी जे सुकै भए पनि बेच्नुपर्ने छन् भने हामीलाई कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँको लागि सुनौलो वातावरण मिलाइदिनेछौँ, हामी कोसिस गर्नेछौँ।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, घरमै बस्नुहोस्, सामाजिक दूरी कायम राख्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, कोरोनाबाट बस्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छु म एसपी माथुर। जय नेपाल, जय नेपाली।